2023 मा जीमेल को अकाउंट कसरी बनाउने? जीमेल हामीलाई धेरै ठाउँमा काम लाग्छ, लाइक कुनै वेबसाइटमा जानुभयो भने त्यहाँनिर लगइन गर्नका लागि पनि तपाईँलाई जीमेल आइडी नै चाहिन्छ है। र गुगलको डिफ्रेन्ट टाइपको प्रोडक्ट्सहरू युज गर्नका लागि पनि हामीलाई जीमेल आइडी नै माग्छ। मोबाइलको प्ले स्टोरमा एप डाउनलोड गर्न जानुभयो भने त्यहाँनिर पनि तपाईँलाई जीमेल माग्छ। सो 2023 एउटा नयाँ प्रोफेसनल जीमेल अकाउन्ट कसरी बनाउने, यो भिडियोमा म तपाईँलाई यसको प्रपर स्टेप बाई स्टेप ट्युटोरियल दिन गइरहेको छु, जुन तपाईँलाई धेरै नै काम लाग्छ। र मेरो आउने भिडियोहरूमा पनि यही जिमेलको कुराहरू आउँछ। सो मैले अलरेडी नै एउटा जिमेल बनाएर तपाईँलाई सिकाइदिन्छु। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। मोबाइल फोनबाट यदि तपाईँहरू जिमेल एकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईँहरू आफ्नो मोबाइल फोनमा रहेको जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा पनि एउटा जिमेल भन्ने एप्लिकेसन छ। यस्तो टाइपको एप्लिकेसन होला तपाईँको मोबाइल फोनमा, यसलाई ओपन गर्नुहोस्। र यसमा साथीहरू अलरेडी तपाईँको एउटा जिमेल एकाउन्ट लगइन होला, यदि छैन भने तपाईँलाई सुरुमै लगइन हो भन्ने अप्सन देखाइदिन्छ। तपाईँले क्रिएट न्यूमा क्लिक गरेर तपाईँले नयाँ बनाउन सक्नुहुन्छ। सो मेरोमा अलरेडी छ। सो यहाँनिर कुनामा तपाईँले एउटा लोगो पाउनुहुन्छ, तपाईँले आफ्नो जिमेल आइडीको यो लोगोमा क्लिक गर्नुहोस् र तल आउनुभयो भने एउटा अप्सन पाइहाल्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त एड अनदर एकाउन्ट भन्ने, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईँलाई सोधेको छ सेटअप इमेल भनेर। अब यहाँनिर तपाईँ के को इमेल बनाउन चाहनुहुन्छ, याहू, आउटलुक, गुगल, जस्तै कि हामीहरू जिमेलको एकाउन्ट बनाउन जाँदैछौँ। सो जिमेल के को प्रडक्ट हो, गुगलको। सो हामीले यहाँनिर गुगलमा चुज गर्छौँ। अब गुगलमा चुज गर्नुभयो भने यहाँनिर तपाईँको फिङ्गरप्रिन्ट माग्छ, आफ्नो फिङ्गरप्रिन्ट दिएर यहाँनिर अगाडि बढाइदिनु होला। सो यहाँनिर तपाईँको अगाडि एउटा अप्सन आइदिन्छ साइन इन भन्ने। अब हामीलाई त यहाँनिर नयाँ एउटा एकाउन्ट बनाउनु छ। सो तल हेर्नुहोस् त एउटा अप्सन आएको छ क्रिएट न्यू एकाउन्ट भन्ने, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएट एकाउन्ट भन्ने, यो अप्सनमा क्लिक गर्नुहोस्। र यहाँनिर तपाईँहरू फर माइसेल्फ भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। नभए तपाईँहरू तल बिजनेसको लागि बनाउन चाहनुहुन्छ भने बिजनेसमै क्लिक गरिदिनु होला, तर प्रायः जस्तो सबैजनाले फर माइसेल्फ नै क्लिक गर्छ। सो तपाईँ पनि फर माइसेल्फमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले आफ्नो पहिलो नाम राखिदिनु होला। सो यहाँनिर मैले राखिदिएँ एउटा नाम, फर्स्ट नेम र लास्ट नेम पनि म राखिदिन्छु, कुमार लेखिदिन्छु है। मैले एउटा नाम राखेँ राजकुमार भन्ने पहिलो नाम र थर, त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको जन्ममिति सोध्छ, तपाईँले आफ्नो जन्ममिति राखिदिनु होला अङ्ग्रेजीमा। सो यहाँनिर मैले आफ्नो जन्ममिति राखिदिएको छु। त्यसपछि तपाईँको जेन्डर सोध्छ, तपाईँ मेल फिमेल के हो त्यो चुज गर्नु होला। मैले चाहिँ मेल चुज गरेँ। त्यसपछि तपाईँहरू नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई एउटा इमेल आइडी क्रिएट गर्न भन्छ है। अब यहाँनिर हामीलाई एउटा इमेल एड्रेस बनाउन भनेको छ, जस्तै कि तपाईँहरू मेरो इमेल एड्रेसहरू हेर्नुहुन्छ technokerinepal@gmail.com। सेम यस्तो टाइपको तपाईँलाई पनि यहाँनिर तपाईँको नयाँ इमेल आइडी राख्न भनेको छ। जस्तै कि मैले राजकुमार नाम राखेको थिएँ, म राजकुमारबाटै एउटा इमेल बनाउँछु होइन। मैले यहाँनिर राजकुमार लेखेँ अनि त्यसपछि साथीहरू यसमा तपाईँले केही लेटरहरू पनि युज गर्नुपर्छ। मैले राजकुमार राखेर नेक्स्ट गऱ्यो भने यहाँनिर हुँदैन, अलरेडी यो अरू कसैले लिइसकेको छ। सो यसमा तपाईँले आफ्नो लास्टमा आफ्नो जो फेभरेट अङ्कहरू राख्न सक्नुहुन्छ, अथवा यसलाई तपाईँले अन्डर स्कोर दिएर पनि बनाउन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा यो राखिदिएको छु राजकुमार 169। अब यहाँनिर म नेक्स्ट गरेर हेर्छु यो छ कि छैन, यो पनि अलरेडी लिइसकेको छ है। सो यहाँनिर साथीहरू मैले एउटा नयाँ युजर नेम राखेको छु RajkumarBRT69@gmail.com। सो अलिकति युनिक राख्नुभयो भने तपाईँकोमा यो चाहिँ लिइहाल्छ, नभए प्रायः जसो सबै अलरेडी अरू कसैले लिएकै हुन्छ है। सो यहाँनिर मैले राखेको छु। अब म यहाँनिर नेक्स्टमा क्लिक गर्छु। अब यहाँनिर हेर्नुहोस् मेरो चाहिँ इमेल चाहिँ त्यो लियो, मेरो इमेल आइडी यहाँनिर क्रिएट भइसकेको छ RajkumarBRT69। सो यहाँनिर अब हामीलाई एउटा पासवर्ड क्रिएट गर्न भनेको छ, र पासवर्ड क्रिएट गर्दाखेरि साथीहरू तपाईँले सिम्बल र नम्बर र अङ्कहरू युज गर्नु होला, लाइक 1 2 3 4 पनि युज गर्नुपर्छ, एबिसिडी पनि युज गर्नुपर्छ, अरू जुन सिम्बलहरू हुन्छ @ त्यो पनि युज गर्नुपर्छ है। सो म यहाँनिर एउटा पासवर्ड क्रिएट गरिहाल्छु। सो मेरो यहाँनिर पासवर्ड क्रिएट भइसकेको छ। अब तपाईँहरू तल आएर नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँलाई एउटा नम्बर राख्न भन्छ, आफ्नो नम्बर राख्नुहोस् यहाँनिर, त्यो नम्बरबाट हामीलाई भेरिफाई गर्नुपर्छ है। सिम्पली यहाँनिर म आफ्नो नम्बर राखिदिन्छु। मैले आफ्नो नम्बर राखेँ, त्यसपछि यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। सो यहाँनिर हेर्नुहोस् यो नम्बरलाई मेरो चाहिँ रिकभरीको अप्सनमा पनि राखिदिएको छ, रिकभर इमेलको अप्सनमा। सो यहाँनिर म नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँनिर यसको केही प्राइभेसी टर्म एन्ड कन्डिसनहरू हुन्छ, प्राइभेसीहरू तपाईँले यसलाई रिड गर्न सक्नुहुन्छ। त्यसपछि तल आएर तपाईँहरू एग्रीमा क्लिक गरिदिनुहोस्। अब एग्रीमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर तपाईँको जिमेल आइडी जोस बनेर रेडी भइहाल्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा अलिकति समय लाग्छ। सो यहाँनिर साथीहरू हाम्रो चाहिँ जिमेल आइडी बनेर रेडी भइसकेको छ। अब त्यो जिमेल आइडी कहाँ गयो? अब त्यो जिमेल आइडी निकाल्नका लागि साथीहरू तपाईँहरू यहाँनिर कुनामा फेरि पनि आफ्नो इमेलमा क्लिक गर्नुहोस् होइन। त्यसपछि यहाँ आएर साथीहरू तपाईँहरू तल हेर्नुभयो भने यहाँनिर एउटा अप्सन आइसकेको छ राजकुमार भन्ने, RajkumarBRT69@gmail.com भन्ने। अब यो अप्सनमा क्लिक गर्नुहोस् र तपाईँको मेन जिमेल आइडी यहाँनिर आइदिन्छ है। अब यो जिमेल आइडीमा तपाईँहरू हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको, तपाईँलाई सुरुमा स्टार्टिङमा इमेलहरू आएको होला,
त्यो इमेलहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो जिमेल आइडीलाई साथीहरू हामीलाई भेरिफाई गर्नुपर्छ। भेरिफाई गर्नको लागि फेरि पनि तपाईँ यो आफ्नो अप्सनमा क्लिक गर्नु र त्यसपछि म्यानेज एकाउन्टमा क्लिक गर्नु होला। म्यानेज एकाउन्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो ट्याबको इन्टरफेस खुलेर आउँछ। अब यसमा साथीहरू तपाईँहरू पर्सनल इन्फोमा जानु होला। अब यो पर्सनल इन्फोमा जानुभयो भने साथीहरू यहाँनिर तपाईँको नाम देखाउँछ र तपाईँले जे जे इन्फर्मेसन राख्नुभएको थियो बेसिक इन्फर्मेसनमा त्यो कुराहरू देखाउँछ। अब तपाईँहरू तल गर्नुभयो भने यहाँनिर तपाईँको फोन नम्बर देखाउँछ है, तपाईँको इमेल आइडीको तल फोन नम्बर। अब यो फोन नम्बरलाई हामीलाई भेरिफाई गर्नुपर्छ। तपाईँ यो फोन नम्बरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर साथीहरू तपाईँहरूको अगाडि एउटा यस्तो ट्याबको इन्टरफेस खुलेर आउँछ। अब यहाँनिर हेर्नुहोस्, हाम्रो मोबाइल नम्बरको तल भेरिफाई नाउ भन्ने अप्सन आएको छ। यो भेरिफाई नाउ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तल आएर गेट कोडमा क्लिक गरिदिनुहोस्। अब यति गरिदिनु भयो भने साथीहरू तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा एउटा ओटिपी कोड आउँछ। त्यो कोड यहाँनिर तपाईँलाई इन्टर गर्नुपर्छ। जस्तै कि हेर्न सक्नुहुन्छ, मेरोमा एउटा कोड आइसकेको छ। अब त्यो कोडलाई म यहाँनिर इन्टर गर्छु। यो ओटिपी कोड हुन्छ, वान टाइम पासवर्ड मैले इन्टर गरेँ। त्यसपछि भेरिफाईमा म क्लिक गरिदिन्छु। अब यहाँनिर साथीहरू मेरो यो जुन इमेल एकाउन्ट छ त्यो यहाँनिर भेरिफाई भइसकेको छ। अब सिम्पल साथीहरू तपाईँले यो इमेल आइडीबाट डिफ्रेन्ट टाइपको कामहरू गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो फोटो राख्नु छ भने आफ्नो प्रोफाइलमा तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ होइन, फोटोको। यसमा क्लिक गरेर सेट प्रोफाइल फोटोमा क्लिक गरेर आफ्नो ग्यालेरीबाट कुनै एउटा राम्रो फोटो चुज गरेर यसमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा फोटो राखेँ। अब यो मेरो जिमेल एकाउन्टमा आइसकेको छ। अब यसमा साथीहरू तपाईँलाई याद गर्नुपर्ने कुरा दुईवटा मात्र हुन्छ, एउटा तपाईँको पासवर्ड र एउटा जुन तपाईँले इमेल क्रिएट गर्नुभएको थियो। लाइक मैले के क्रिएट गरेको थिएँ, rajkumarbrt69@gmail.com, यो चाहिन्छ तपाईँलाई लगइन गर्ने बेलामा। त्यसपछि जुन पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो चाहिँ चाहिन्छ। सो यसरी साथीहरू तपाईँले 2023 जिमेलको एकाउन्ट सजिलैसँग आफ्नै मोबाइल फोनबाट बनाउन सक्नुहुन्छ। मलाई लाग्छ तपाईँ सबै कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने भिडियोजहरूको लिङ्क स्क्रिनमा देखाइरहेको छु। समय छ भने यो भिडियोजहरूलाई पनि चेकआउट गर्नुहोला।